सबैजनालाई मेरो नमस्कार। म सन्तोष राई, तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज म चाहिँ एउटा बोन्साई सम्बन्धी जुन चाहिँ हामी प्रुनिङ गरिन्छ, ट्रिमिङ गरिन्छ, त्यसका टेबलमा राखिन्छ। हामीले चाहिँ अब जुनसुकै टेबलमा राख्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो अथवा आफूलाई चाहिँ एकदम कम्फर्टेबल नभएको महसुस हुन्छ। मतलब त्यसमा चाहिँ रकिङ चेयर एउटा हुन्छ, घुम्ने जुन चाहिँ व्हील चेयर जस्तो, त्यसको हामीलाई चाहिँ अभाव हुन्छ। त्यो भएन भने हामीले चाहिँ अब ट्रिमिङ गर्नु, प्रुनिङ गर्न, त्यसलाई चाहिँ साइजहरू हेर्न कस्तो आकारमा के छ हामीलाई धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मैले मेरो एउटा चाहिँ प्रयत्न, एउटा चाहिँ कोसिस गरिरहेको छु। एउटा चाहिँ अब काठको, यसरी काठको मैले चाहिँ एउटा बनाउन कोसिस गरिरहेको छु। अब अहिले चाहिँ लकडाउन गरेको अवस्था छ, त्यसले गर्दाखेरि अब ग्रिल छ, खुल्ला गरेको अवस्था छैन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ म एउटा चाहिँ बनाउने कोसिस गरिरहेको छु। त्यसमा अब यो जुन चाहिँ एउटा चाहिँ फलामको पाइप छ, मैले अलरेडी भित्र लगाएर यो ब्यारिङ फिट गरेको छु। यस आधार चाहिँ मेन यही हो, बेस। यसलाई चाहिँ घुमाएर यसरी घुम्ने हुन्छ, त्यो बनाउन म कोसिस गरेको छु। अब यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि दिनु होला भन्न चाहन्छु म। थ्याङ्क यू सो मच। र मसँग चाहिँ यो अलिकति काट्नेहरू छ, मैले त्यो अगाडि मैले किनेको थिएँ। यो चाहिँ अब हामी अपरिहार्य जीवनमा अब नभइनहुने चिजहरू काट्नेहरू हो। यो पनि मैले एउटा किनेको छु। एउटा यो छ र अर्को यहाँ मेरो चाहिँ अब ड्रिलिङ मेसिन छ। यहाँ ड्रिलिङ गर्ने, अब यो पनि हामीले एकदम अपरिहार्य नभइनहुने हो। उनीहरू सबै यो चाहिँ मेरो बुवाले बाहिरदेखि पठाइदिनु भएको। यसको सबै सेट छ, पुरो सेट छ। यसको जति छ अब चाहिने उपयुक्त प्रयोजनको लागि हामीलाई चाहिँ अब सामग्रीहरू इनफ छ यतिको लागि। र अब मसँग यो चाहिँ अब आएर भयो चाहिने। र यहाँ पनि छ एउटा इक्विपमेन्ट्स हो। यो पनि जति छ अब आवश्यक पर्ने, अब चाहिँ काठ ड्रिलिङ गर्नेदेखि लिएर अब चाहिँ कन्क्रिट ड्रिलिङ गर्नेदेखि लिएर विभिन्न किसिमको साइजको स्क्रुड्राइभरहरू छ, यहाँनिर देख्न सक्नुहुनेछ है। Tell me what's wrong and why you never said you felt that way. Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away, as you fade away. Yeah, I'm about to fade away, cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient.
अब दुलो बनाएर म चाहिँ अब यहाँ सेट गर्नु गइरहेको छु। अब दुलो बनाउँदैछु म यहाँ। अब हेर्नुहोस् मैले बनाएँ। यो चाहिँ अब काम चलाउ हो। अब यसलाई हामीले ग्रिलमा बनाउँदा चाहिँ राम्रो बनाउन सकिन्छ। हामी फलामहरूको पातहरू लगाएर पनि बनाउन सकिन्छ। यो चाहिँ ह्यान्डमेड हो, अब काठको हो। अब यसलाई अब पेन्टिङ गऱ्यो भने राम्रो हुन्छ। झन् हामीले सर्फेस पेपर राम्रो लगाएर इनामेलले पेन्टिङ गर्न सकिन्छ। पेन्टिङ गऱ्यो भने अझ ग्रेसफुल देखिन्छ। अब यो चाहिँ हेर्नुहोस्, यो पनि हामीले अब नभई नहुने हो। हेर्नुहोस् मजाको छ यो, लगभग अब हामीलाई काम दिने भएको छ। हेर्नुहोस् तपाईँ हामीले पनि यसरी बनाउन सकिन्छ। त्यसैको लागि अब नभई नहुने यो पनि एउटा टुल्स हो। तपाईँहरू बनाउनुहोस् भन्न चाहन्छु म यसरी नै। हेर्नुहोस् मजाले हुन्छ। हेर्नुहोस् हामीलाई यो नभई नहुने टुल्स हो यो पनि एउटा। किनभने हामीले यसो घुमाउँदै हेर्नु पर्यो कहाँ कहाँ के छ, कस्तो छ, सेपहरू कहाँ बिग्रेको छ, काट्नुपर्ने आगहरू ब्रान्चहरू तलको माथिको सबैतिर यसरी घुमाउँदै हेर्नुपर्ने। अब यो चाहिँ एकदम नेसेसरी हो यो चाहिँ। त्यसले गर्दाखेरि यो चाहिँ मैले बनाएको। यसरी घुमाउँदै गर्न सकिन्छ यसरी। हेर्नुहोस् र तपाईँले यसरी चाहिँ अब ह्यान्डमेड घरमै बनाउन सक्नुहुन्छ। काम चलाऊ। यो चाहिँ लकडाउनको अवस्था छ। अब कहाँ ग्रिलमा कुदिराख्ने, यो चाहिँ काम चलाऊ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो जाँदा यो
कार्य कस्तो लाग्यो मैले गरेको यो चाहिँ अब ह्यान्डमेड हो तपाईँहरूको अगाडि अब बनाएर देखाएँ यदि मन पर्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउनु होला प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेल टिङ हान्न चाहिँ नभुल्नु होला यो चाहिँ मेरो रिक्वेस्ट छ तपाईँहरूलाई किनभने तपाईँले नोटिफिकेसन बेल दबाउनु भयो भने नयाँ नयाँ भिडियोहरू अपडेट हुन्छ तपाईँले हेर्नु पाउनुहुन्छ त्यसको लागि थ्याङ्क यू ओके थ्याङ्क यू सो मच Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.